अहिले आकस्मिक उपचार गर्ने र विभिन्न रोगहरूको शल्यक्रियाका लागि अत्यावश्यक रगतको अभाव देखिन सुरु भएको छ। रगतको अभावमा विभिन्न अस्पतालहरूका बिरामीहरू र उनका आफन्तहरू समस्यामा पर्न थालेको खबरहरू आउन थालेका छन्। लकडाउनको अवस्थामा तत्काल रगत उपलब्ध हुने सम्भावना कम हुने हुँदा युवाहरू सामाजिक सेवामा खटिएका हुन्। यहाँका युवाहरूले आयोजना गरेको रक्तदान कार्यक्रममा सामाजिक क्षेत्रमा क्रियाशील विभिन्न व्यक्तिहरूले रक्तदान गरे। अब हामी त ठाउँमै छौँ नि त, टाढा टाढाबाट अब कतिलाई हस्पिटलहरूमा अब अहिले यस्तो स्थितिमा त गाह्रो छ नि त ब्लड पाउनलाई। आफ्नै एरियामा अब यो क्याम्प राख्नुभएको छ, त्यही भएर नजिक भएको भएर आएको दिनलाई। यो पटक लगभग 6-7 पटक भयो यो ब्लड डोनेसन गरेको होइन। यस्तो ब्लकेटको बेलामा चाहिँ तपाईँको कति मान्छेहरूलाई चाहिँ अति आवश्यक पर्न सक्छ यो रगत, त्यो यो कसैले अब गएर दिन पनि नसक्ने होइन, र चाहिने भए होला मान्छेले पाउन पनि गाह्रो हुने भए भएर अहिले दिँदाखेरि ब्लड ब्याङ्कलाई पनि रगत चाहिरहेको भन्ने थाहा भएर दिएको हो। हामीलाई आज यो राज्यमा यस्तो विषम परिस्थिति परिरहेको छ, यो विषम परिस्थितिमा हाहाकार रगतको हाहाकार मचिएको भन्ने ठाउँ ठाउँबाट हामीलाई आयो र हामीले प्रहरीको समन्वयमा र यो लालुपाते पोलिक्लिनिकको सहयोगमा आज केही भए नि राज्यलाई सहयोग गरौँ र ब्लड हाहाकार यो जुन रगतको हाहाकार मचिएको छ त्यसलाई केही भए पनि केही हदमा हामीले पनि सहयोग गर्न सक्छौँ भनेर यो हामीले आज रक्तदान कार्यक्रम आयोजन गरेका हौँ। करिब 50 व्यक्तिले रक्तदान गरेको आयोजक संस्था पुरानो सिनामङ्गल युवा क्लबले जानकारी दिएको छ। रक्तदानसँगै क्लबले प्रहरीलाई 4 पिपी पनि उपलब्ध गराएको छ। पिपी उपलब्ध गराएपछि कोरोना भाइरसको जोखिम कम गर्न प्रहरीलाई सहयोग पुग्ने विश्वास लिएको छ। होइन, यसको सामानहरू हाम्रो लागि महत्त्व पनि छ र अब हामी जुन फिल्डमा खटिँदाखेरि समय सापेक्ष हामीले जुन सुरक्षा अपनाउनु पर्नेछ, यसले चाहिँ हामीलाई पनि सब सुरक्षा प्रदान गर्छ। यी सामानहरूले यी जुन समाजका अग्रजहरू हुनुहुन्छ उहाँहरूले हामीलाई जुन प्रदान गर्नुभएको छ यसको लागि उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। अहिले जसले पनि यस्ता खालका कार्यहरू गर्छन् ती सबैको योगदान असाध्यै महत्त्वपूर्ण रहन्छ, किनभने देश मात्रै होइन सारा विश्व नै अहिले चाहिँ नि कोरोना भाइरसको आतङ्कबाट प्रताडित भइरहेको परिवेशमा राज्यहरू कसरी कोरोना नियन्त्रण गर्ने नियन्त्रण गर्ने भन्ने एउटा विषयमा केन्द्रित भइरहँदाखेरि अरू धेरै यस्ता विषयहरू छन् समाजमा जसले चाहिँ नि समाजलाई असाध्यै असर गर्ने गर्ने विषयहरू छन्। जस्तो यही रक्तदानकै विषय, ब्लड ब्याङ्कहरूमा ब्लड छैन, राज्य त्यसमा पुग्न सकेको छैन, यसरी स्वतस्फूर्त रूपमा चाहिँ नि संस्थाहरू क्लबहरू लागेर ब्लड चाहिँ को जो गर्नु भनेर त्यो त असाध्यै पुण्य कर्म हो। र हामी आफै क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थामा पनि यो राष्ट्रिय यो ब्लड हामीले विभिन्न सञ्चार माध्यमबाट यो रगतको कमी भएको हामीले सुनिरहेका छौँ र यस अवस्थामा पनि यस लालुपातेको प्राङ्गणमा आएर ब्लड डोनेसन कार्यक्रम यो सम्पन्न भइदिएको छ। क्लबसँगै लालुपाते पोलिक्लिनिक तथा पुरानो सिनामङ्गल मन्दिर परिषदको संयुक्त आयोजनामा रक्तदान गरिएको हो। रक्तदान मात्रै नभएर यहाँ क्रियाशील विभिन्न क्लबहरूले लकडाउनको समयमा समस्यामा परेकाहरूलाई राहत उपलब्ध गराउने तथा खाना खुवाउने काम पनि गरिरहेका छन्। अन्य सामाजिक सङ्घ संस्थाहरूले पनि रक्तदान जस्ता सामाजिक सेवाका काम गर्न सके गरिब असहाय अशक्तहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। क्यामेरामा टिभी मगरको साथमा सम्वेक बस्नेत, काठमाडौँ। You are watching Yoho Television HD. Stay connected.